हेलो एभ्रीवन वेलकम टु नेपप अपडेट्स आजको हाम्रो फर्स्ट अपडेट ट्र्याक छ सिम्फेमस र बेकको तर्फबाट उहाँहरूको न्यू म्युजिक भिडियो आउट भएको छ फ्रेन्ड्स लाइक फ्यामिली जीवनमा देखे धेरै उतार चढाव दिमाग नभएकाले नै गर्छन् यहाँ दिमाग खराब औँलामा गर्न मिल्छ साथीहरू हिसाब गर्दा त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ यङ ईको तर्फबाट यङ ईले पोस्ट गर्नु भएको छ आई विल बी ब्याक सुन एल्बमको वर्कहरू चाँडै आउँछ लेट्स सी यङ ईले कम ब्याक कहिलेसम्ममा गर्नुहुन्छ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ मिस्टर डीको तर्फबाट मिस्टर डीले आफ्नो अपकमिङ म्युजिक भिडियो लसोको कभर आर्ट सेयर गर्नु भएको छ लेट्स सी यो म्युजिक भिडियो कहिलेसम्म ड्रप हुन्छ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ प्रसको तर्फबाट प्रसले आफ्नो अपकमिङ ट्र्याकको अनाउन्स गर्नु भएको छ जसको टाइटल रहेको छ अल्जी रहे म लेट्स सी यो ट्र्याक कहिलेसम्म ड्रप हुन्छ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ लिल रक र 555 को तर्फबाट उहाँहरूको न्यू म्युजिक भिडियो आउट भएको छ डटी कुरा कानी मलाई भन बेबी के छ तिम्रो प्लान ज्यान च्यान छैन तर आई क्यान बी योर म्यान तिमीलाई देखेपछि भङ्ग हुन थाल्यो मेरो ध्यान ड्याङ ड्याङ दो पाली राति हो क्या ब्यान त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ डङको तर्फबाट 3 मार्चमा डङको शो हुन गइरहेको छ यसैको रिगार्डिङ डङले भिडियो पोस्ट गर्नु भएको छ अनि म आउँदैछु मार्च 3 मा टर्टल लाउन्जमा पर्फर्म गर्नलाई बिग शाउट आउट टु टर्टल इभेन्ट्स अनि सबजना आइदिनु होला रमाइलो गर्नुपर्छ लेट्स गेट इट त्यसै गरी मार्च 6 डङको अर्को सो हुन गइरहेको छ क्याटवल्क क्लब खरे लेक साइडमा सोको कुरा हुँदैछ भने 22 फागुनमा वीरेन्द्रनगर 14 सुर्खेतमा डिएनएक्सको सो हुन गइरहेको छ यदि तपाईँहरू सो हुन लागेको नजिकै हुनुहुन्छ भने उहाँहरूको सोमा जान नबिर्सनु होला त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ स्याडी पपटको तर्फबाट स्याडी पपटले पोस्ट गर्नुभएको छ एफ भेडा अडियन्स ओ एमसी जोरले ऱ्यापरहरू अब पालै पालो डिस खाने भयो म्यासअप पारामा फेरि बाध्य बनाइस् स्याडी पपटलाई त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ कालेको तर्फबाट कालेको न्यू ट्र्याक आउट भएको छ डेथबेड नेपाली किन किन आज तिम्रो तस्बिर मेरो आँखामा छ तिमीले दिएको पीडा सबै आज गीतको भाका भात सोच्छु अझै पनि मेरो सिट तिम्रो काखमा त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ टुकीको तर्फबाट टुकीले पोस्ट गर्नुभएको छ कलाकार भनेको मरेपछि पनि कदर र लोकप्रिय हुने अस्ति हो तर नेपालमा मरेपछि मात्रै हुन्छ सबैले अहिले यमदाई भन्छ तर जसले जे भने पनि यो लोकप्रियता यमदाई विदेशी मात्र पाउनु भएको हो कोही पनि ठुलो पल्टिनु पर्ने कुरै छैन यहाँ यमदाईको सपना भनेर आज जति पनि रियालिटी सो ब्याटल्स आदि इत्यादि गर्दैछौ नि यो सबै पानी माथिको उभानो मात्र हो औपचारिकता मात्र निभाउँदैछन् ताकि आलोचनामा पर्न नपरोस् भनेर त्यो बेला कतिले दाईलाई डिस हान्यो थाहा छ कसैलाई देशको ठाउँमा पुगेका ठुला ऱ्यापर बनाउँदाहरूले के गरे नाम बेचेर पेट पाल्ने हो भने आइज मेरो गाउँमा कोदो र मकै बेचेर पेट पाल माया साथ हौसला सबैलाई चाहिन्छ तर जिउँदो हुँदा कलाकारहरूको कदर गरौं होइन भने मरेपछि पाउने लोकप्रियतालाई बदर गरौं नोट सहज र सकारात्मक ढङ्गले बुझौं त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ भिटेनको तर्फबाट मैले अहिले भिडियो बनाउँदा भिटेनको रिसेन्ट ड्रप छड्के खालास अल ओभर युट्युबको नम्बर 31 ट्रेन्डिङ भइरहेको छ र म्युजिक क्याटेगोरीको नम्बर 5 ट्रेन्डिङ भइरहेको छ ह्युज कङ्ग्रेचुलेसन्स टु दि होल टिम त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ माइनसको तर्फबाट माइनसको न्यू म्युजिक भिडियो आउट भएको छ पर्देश निकै नै गाह्रो छोरी छिमेकीले भन्छन् नि होइन नि आमा कुरा छिमेकीले काट्छन् नि विदेश भन्या मरुभूमि कसरी पो भन्नु त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ साइकोको तर्फबाट साइकोले पोस्ट गर्नु भएको छ मैले अस्ति ऱ्याप स्टारको बारेमा के हल्का भनिदिएको थिएँ यहाँ कतिको निन्द्रा उडेछ अब एउटा कुरा भन्छु है सबैलाई एउटा काले भाइ आएर मलाई दाई म आज अलिक गोरे देखेको छु हो भनेर सोध्यो भने मैले भाइ यार हिजो भन्दा आज गोरो देखेको छस् भोलि झन् गोरो हुन्छस् भन्नु पर्ने हो यसलाई नै हौसला भन्छ होला तर मैले त्यो भाइलाई दिने उत्तर यस्तो हुन्छ है हेर काले भाइ त जन्मिँदानी कालो थिस बाँचुन्जेलनी कालो हुन्छस् मर्दानी कालै मर्छस् गोरो हुनु खोज्दै बस्छस् भने चाहिँ तलाई कालेहरूले नै हेप्न थाल्छ तर काले भएर केही गरिस् भने तलाई त्यही गोरो मान्छेहरूले नि सम्मान गर्न थाल्छ अब तेरो हातमा छ गोरो हुन खोज्छस् कि कालै भएर केही चमत्कारी काम गरेर देखाउँछस् अब कतिले यसलाई गिराउनु वा निराशा बनाउन खोजेको भन्लान् कतिले हौसला दिन खोजेको कतिले हावा बोलेको र कतिले यथार्थ बोलेको भन्लान् कुन तरिकामा लिने अब उनीहरूकै हातमा छ मैले यत्रो वर्ष ऱ्याप गाएर के कन्ट्रिब्युसन गरे म्युजिक इन्डस्ट्रीमा नसोध केटा हो बरु मैले ऱ्याप गाएर मेरो आमा बाबा गर्व गर्नुहुन्छ त्योभन्दा ठुलो प्राप्ति र सफलता के होला तिमीहरूको लागि अरूले केही गर्दैन भनेर रिसाउँदैछौ खै त मेरो लागि कसैले केही गर्दैन त अहिलेसम्म नै तिमीहरूको कोही ऱ्यापरहरूले अझैसम्म मलाई चिन्दैन जस्तै गर्छन् नन एक्जिस्टेन्स जस्तो र मेरो अस्तित्व स्वीकार्दैनन् त्यही पनि गरेरै छाडियो त आफूले सोचेको जस्तो ढिलो चाँडो जसरी जे भए नि सोमा जाऊ नजाऊ कसले भनेको छ र तर आशा बोकेर सोमा गएको केटाहरूलाई तनाव दिएर डिमोटिभेट गर्नु त भएन नि होइन र बिहान 8 सोको लागि बोलाएर राति 12 राख्ने विदाउट प्रोभाइडिङ एनी वाटर एन्ड फुड प्लस त्यो सोमा जाने म्याक्सिमम् गाउँबाट आएको केटाहरू थिए टाइट बजेट र
टाइम लिएर आएको केटाहरू अब भन तिमीहरूलाई कस्तो भयो होला मैले त खुद देखेको छु भाइ फोकटमा बोल्ने बानी छैन अरू जसरी अरूलाई के दोष दिन्छौ केटा हो जब आफूले आफूलाई चिन्न सक्दैनौ त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ सिक्स टू ऱ्यापेको तर्फबाट सिक्स टू ऱ्यापेको नि म्युजिक भिडियो आउट भएको छ त्यसै गरी नेक्स्ट अपडेट रहेको छ एनटिएफको तर्फबाट एनटिएफको अडियो बुक एपिसोड वान आउट भएको छ जसमा गेस्ट हुनुहुन्छ बाबु बिलिभर यो एपिसोडमा बाबु बिलिभरले थुप्रै टपिकको बारेमा कुराहरू गर्नुभएको छ लाइक नेपपको श्रीपेजको पेमेन्ट इस्यु त्यसै गरी रिसेन्टली भएको बिफ नेपपको श्रीपेजमा यङ्गीको पर्फर्मेन्स र नेपाली ऱ्याप रियालिटी सो र अरू थुप्रै टपिकको बारेमा कुराहरू गर्नुभएको छ म छोटो क्लिप प्ले गर्नेछु फुल अडियो बुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा तपाईँहरूले त्यहाँबाट सुन्न सक्नुहुन्छ ऊ अब केही फ्यु मन्थ्स अगाडि ब्यालेन्दाईसँग ओपन ब्याटल गर्ने भनेर च्यालेन्ज दिने मान्छे श्रीपेजबाट एकदम डिसएपोइन्ट भएको मान्छे होइन अब यो पोइन्टमा आएर फेरि अब के भन्छ भने श्रीपेजको साइड लिएर बोलेको भन्छ आई डोन्ट नो वाइ त्यही उसलाई अब एएनटिएफले ब्याटलै गराउनु लागि भयो नि गर्ने भनेर पहिला पनि कन्भर्सेसन यताउता भइसकेको रहेछ होइन एएनटिएफसँग उसको अनि खोइ थाहा छैन आउट अफ नो वेयर कन्ट्याक्टै कनेक्सनै छैन क्या म मलाई किन त्यो उसले एएनटिएफको बारेमा भन्यो होइन मलाई थाहा छैन अनि श्रीपेजको पक्षमा ऊ अहिले किन छ ऊ त मलाई जहाँसम्म लाग्छ ऊ यदि उसले रियालिटी राम्रोसँग बुझ्ने हो भने त उसले त जेनिस भाइको लागि बोल्नुपर्छ क्या उसको ठाउँको मान्छेको लागि होइन किनभने जेनिस भाइ इज अ भिक्टिम आई एम अ भिक्टिम होइन भिक्टिम हो नि त जे होस् एउटा एक्सपेक्टेसन लिएर आफूलाई त्यो लेभलसम्म आफ्नो सबै चिज बेस्ट दिएर तै पनि छ सात महिनासम्म पनि केही नपाउनु भनेको भिक्टिम हो नि त होइन सो उसले त बुझेर सबै ऱ्यापरहरूलाई किनभने अवेर गराउनु पर्ने मान्छे हो क्या मलाई जहाँसम्म लाग्छ तर श्रीपेज मेबी अब भन्न सकिँदैन श्रीपेजले पे गर्यो कि गरेन होइन तर अब उसले किन रिजन चाहियो नि त हामीलाई थाहा छैन नि त किन बोल्यो भनेर त्यसै त्यही पनि उसले एकदम डिसरेस्पेक्टफुल म्यानरमा के भनिरहनेहरू धेरै हुन्थ्यो होइन तर म एकदम एउटा लिमिटेड बााउन्ड्रिजमा रहेर क्या उसले कुकुरलाई घिउनु पर्छ एन्ड अल यस्तो यताउता भनेपछि चाहिँ म अलिकति साइकै भयो अनि त्यही हो लाइफमा आएर पनि मैले जति भने उसको बारेमा स्टिल अहिले पनि भन्दैछु होइन सपोर्ट छ इभन पोखराको दाईहरूको पनि बबाल सपोर्ट छ मलाई होइन दाईहरूसँग मेरो राम्रो रिलेसन छ पोखरामा पनि एनी टाइम आइज एनी टाइम बस कसैले केही गर्नु सक्दैन भन्ने खालको लाउरे दाईसँग कुरा हुन्छ पोखरा आउँदाखेरि मलाई भेट बाबु भाइ भनेर लाउरे दाईले भन्नुहुन्छ होइन सो मलाई त्यो केही छैन क्या त्यो बारेमा तर उसले किन र यस्तो बोलिरहेछ के को लागि भन्ने कुरा आई डोन्ट इभन नो के त्यो बारेमा चाहिँ मलाई पनि थाहा छैन मजाले होइन अनि त्यही कारणले गर्दाखेरि म लाइभ आएँ मैले राम्रोसँग कुरा गरेँ यस्तो यस्तो हो ब्रोको यस्तो हो यस्तो राम्रो कुरा गरेँ फेरि उसको न्युज देख्छु म बादलको न्युजमा देख्छु कि ऊ लाइभ आएको रहेछ त यस्तो यस्तो उस्तो साइली ह्यान त्यान यताउता हुन्छ नि जुन वेमा मैले रियाक्ट गरिरहेको छु उसले फेरि अर्कै वेमा रियाक्ट गरिरहेको छ क्या हुन्छ नि एउटा रेस्पेक्ट भन्ने खालको हुन्छ नि अनि त्यो नै गरिरहेको छैन क्या अनि त्यही हो क्या अब आई डोन्ट नो वाइ होइन हाम्रो पनि मजाले राम्रो दाईहरूसँग लिङ्क छ पोखरामा तर स्टिल मैले त्यो थर्काउने हिसाबमा आइज यो गर्ने त्यो गर्ने मैले कहिले भनेको छैन होइन आई पुट इट एभ्रिथिङ अन ट्र्याक क्या बिटमा गर्छु म सबै चिज मैले बिटमा राखेँ त्यही भएर ट्रास टकिङतिर किन जाने भनेर मैले ट्रास टकतिर भन्दा पनि के चाहेको क्या मैले त त्यो त सोधेको हो क्या उसलाई तिमीलाई के चाहेको चाहेको चाहिँ के बिफ चाहेको ब्याटल चाहेको ब्याटलको लागि आइम डाउन पोखरामा बोलाऊ पोखरामै सेट गर्छ एएनटिएफले होइन पोखरामै सेट गर्छ दाईको साथीहरू हुनुहुन्छ रकी दाईहरू हुनुहुन्छ होइन सेट गर्छ पोखरामा गरिदिउँ मैले उसलाई क्लियरली भनेको त्यसै ट्रास टक त गर्नु मिल्दैन नि त रिजन पनि त चाहिन्छ कि मबाट केही चाहेको हुनुपर्छ तिमीलाई म दिन तयार छु भनेर मैले क्लियरली भनेको क्या अरू केही नै होइन क्या त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ सन्किनेको तर्फबाट सन्किनेको नि म्युजिक भिडियो आउट भएको छ लुकेको सत्य जसको मनमा कुनीति उसको हातमा झन्टा राम्रो कुरा गर्दा सबै जना हुन्छ बर्ता कुरा पाते सोच तेरो खा मेरो घण्टा देश बनाउने सबै नेता भए अन्धा यो नै थियो आजको अपडेट आई होप तपाईँहरू अपडेटेड हुनुभयो होला म फेरि पनि नेपाली हिपहप न्युज लिएर आउने नै छु त्यतिन्जेलको लागि बाई बाई